नमस्कार साथीहरु मित्रजनहरु सबैजनालाई जसले मेरो यो च्यानललाई हेर्दै हुनुहुन्छ उहाँहरु सबैजनालाई आज मेरो भान्सामा हैन मेरो स्पेशली मेरो किचनमा के पाक्दै छ भने म तपाईहरुलाई देखाउँछु। आज मेरो स्पेशल रेसिपी हो ढकनीको। स्पेशल त के भन्नु गाइस, ठिक्कको स्पेशल भने हुन्छ यसलाई। मैले 2 चम्चा जति घिउ हाले, अलिकति हाल्छु अब घिउ हाले है। अब यो घिउ तात्यो नि राखिहाल्नुपर्छ यसलाई। यो घिउ तात्यो है। अब यसमा अरु केही पनि नहाल्ने, चामल हाल्ने, भुट्न थाल्ने है। मसँग चाहिँ लङ रेन्ज राइस चामल थियो, त्यही भएर मैले चाहिँ लङ रेन्ज नै युज गर्न आँटेको। अब लङ रेन्ज छैन भने अरु युज गर्दा पनि हुन्छ, तर मिठो चाहिँ यस्तोकोले हुन्छ। लङ रेन्जको कि त बासमतीको चामलहरु तपाईहरु हाल्नुहुन्छ भने चाहिँ त्यो मच बेटर झन् है। यसलाई यसरी नै चलाएर अब एकछिन पकाइराख्ने। मैले अलिकति ठुलो फ्रेम पार्दे। यसो गरेपछि चाहिँ यो पाकिराख्छ नि त, पाक्न पाएँ त्यसले मजाले। यो ढकनीलाई चाहिँ खास कुकरमा पकाउनु हुँदैन अरे, मलाई पनि थाहा थिएन। मैले पहिला त कुकरमै पहिला त अब आउँदैन थियो, अनि यसो भात भुटे जस्तो यसो अलिअलि मुटोहरू होइन दुध हाल्यो सँगै सिटी लगाइदिन्थ्यो त, त्यसरी पकाउनु हुँदैन अरे। मलाई चाहिँ योसँग हाल्नको लागि भनेर ड्राई फ्रुट्सहरू पनि केही पनि भएन, त्यही भएर मैले ड्राई फ्रुट्सहरूलाई चाहिँ अभोइड नै गरेको छु आजको ढकनीमा। ड्राई फ्रुट्स हाल्दाखेरि चाहिँ झन् बेस्ट। मेरो घिउ अलिकति बेसी भयो त साथीहरू, हेर्न सक्नुहुन्छ। यहाँ हेर्नु न चिल्लो यस्तो भइरहेछ। घिउ खायो भने मोटाउँछु म। ए हजुरहरूलाई म देखाइदिन्छु, क्यामेरा किन नजिक लिएर। चिल्लो भएछ। अलिकति धेरै घिउ हाले चाहिँ अलिकति कम हाल्नु पर्ने रहेछ। मैले लगभग हामी घरमा जतिजना खाने मान्छे छौँ, मान्छे अनुसार गनेर नै मैले हालेँ हो। अब गाइस अब यो एकछिन अब यसको अलिकति मजाले कलर आउनुपर्छ, त्यही भएर अलिकति कलर आइसके पछाडि एकछिनमा भेटौँ है त। गाइसमा फेरि आएँ होइन। अब मेरो ढकनी मात्र त खानु भएन नि त, त्यो सोच्छु। अब म बनाउँदैछु काँक्राको अचार। हेर्नुहोस् है, म झ्याप झ्याप भन्दै हाल्न थालिहाल्छु। काँक्रा मैले काटिसकेँ है। अब मैले यसमा थोरै बेसार हालेँ। बेसार कतिको लाग्छ होइन। अनि यसमा साइडमा हालौँ आलु, जुन मैले काटेर राखिसकेको थिएँ है एभ्रिथिङ। अब यो तेल र मेथी पड्काएर मैले झानिसकेको थिएँ, यसलाई पनि यसरी हालिदिउँ। हजुरहरूलाई म देखाइहाल्छु गाइस, सक्नुहोस् है एकैछिन। अब यो भयो है। अब यो भइसके पछाडि स्वाद अनुसार नुन हाल्ने, थोरै गरम मसला हाल्ने, खासै धेरै हालेपछि यो मिठो हुँदैन है। अनि त्यस पछाडि यो हो मेरो आलस र फर्सीको बियालाई पिसेर बनाएको। यो यस्तो हाल्यो, यसलाई मैले लास्टै बनाइदिएँ आज। अनि त्यस पछाडि मसँग छ यहाँनिर, हजुरहरूले हेर्न सक्नुहुन्छ के छ भनेर। मैले चाहिँ यसमा प्याज पनि हाल्न आँटेँ। मलाई चाहिँ मिठो लाग्छ यो काँक्राको अचार बनाउँदाखेरि, त्यही भएर थोरै अदुवा पनि काटेको छु। यो अदुवा चाहिँ प्रायः तपाईँहरूलाई सादा गरेको बेलामा चाहिँ यसरी हाल्दा रहेछ। मैले लास्ट टाइम खाएको थिएँ, मलाई अलिकति फ्लेभर मिठो लाग्यो, त्यही भएर मैले हालेँ। अनि यहाँ रहेको छ खोर्सानी, स्वाद अनुसार है। अब हजुरहरूलाई कतिको खान मन छ, कतिको रुचाउनुहुन्छ, धेरै पिरो यो मसँग भएको इन्ग्रिडियन्ट्समा अब हजुरहरूसँग जे जे छ त्यो हाल्नुभयो हुन्छ, नभएको कुरा हालिराख्नु पर्दैन। त्यो चुक अमिलो मसँग कागती पनि छ, तर कागतीभन्दा चुक अलिकति बेसी लाग्छ, त्यही भएर चाहिँ मैले चुक प्रिफर गरेको। स्वाद अनुसार हाल्ने है गाइस यो। अनि त्यस पछाडि अब यसलाई के गर्ने भन्दा, अब हामीले यहाँ सबै इन्ग्रिडियन्ट्स हालिसक्यौँ नि, अब यसलाई मोल्ने। ल त साथीहरू, मैले मोलिसके पछाडि चाहिँ यो यस प्रकारको देखिएको छ, हेर्न सक्नुहुन्छ। एकदम मजाले देखिएको छ होइन। यसको माथिबाट अब यसरी धनियाँ एड गरिदिने। अरू केही गर्नु परेन यसलाई। मैले अलिक काटेर धनियाँ राखेको थिएँ, अरू धनियाँ धेरै हुने रहेछ, त्यही भएर म धनियाँ हाल्दिनँ। धनियाँ हालिसकेपछि मिक्स गरे पनि भयो, मजाले देखिन्छ। होइन भने सर्भ गर्ने बेलामा हजुरहरूले त्यतिकै देख्न सक्नुहुन्छ। ल साथीहरू, मेरो अचार चाहिँ रेडी भइसक्यो। अब हाम्रो यहाँ माथि के भएछ भनेर अब हामी माथितिर लागौँ है त। ल गाइस, यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यो मेरो मजाले रातो भइसक्यो। अब यसमा म एड गर्दैछु चिनी। हजुरहरू नझुकिनु होला यो प्रोसेस देखेर, किनकि मैले योभन्दा अघिल्लो जुन भिडियो बनाएको थिएँ त्यसमा चाहिँ मैले सेम यस्तै नै छ रेसिपी, तर त्यो चाहिँ चाम्रे हो, त्यसमा चाहिँ हामीले पानी हाल्छौँ। यो चाहिँ ढकनी हो। ढकनीमा चाहिँ हजुरहरूले गुलियो हाल्छौँ। मैले चिनी हालेँ, हिजो नुन हालेको थिएँ, र यसमा चाहिँ हामीले दुध हाल्छौँ। मलाई चाहिँ अलिकति फ्लेभर मिठो लाग्छ, त्यही भएर यो चिया मसला जुन हुन्छ नि मरिच, त्यो पनि मैले थोरै हालिदिएँ, जस्ट फर फ्लेभर। छैन भने स्किप गर्नुभयो नि हुन्छ, यो हाल्नुपर्छ भनेर कम्पलसरी चाहिँ छैन। अब मैले यहाँ दुध तताइराखेको थिएँ, अब मैले दुधलाई यहाँ मिक्स गरिदिन्छु।
ल गाइजहरू हजुरहरूले हेर्न सक्नुहुन्छ मैले भरि गाइज भने भएर साथीहरू भन्यो होला माइन्ड नगर्नुहोस् यो मैले दुध हालिसके पछाडि चिनीहरू सबै हालेर मैले एउटा ठिक्क बनाएँ होइन यसमा यो हाल्दाखेरि चाहिँ हजुरहरूले एकदमै याद गर्नु होला धेरै दुधहरू भयो भने या त्यो चामल थोरै र दुध धेरै भयो भने चाहिँ फेरि खिर हुन्छ त्यो प्रक्रिया फरक फरक छ अब यसलाई चाहिँ यो एकछिन उम्लिन्छ नि यो उम्लिसके पछाडि चाहिँ यसलाई सानो आगो पारेर 10-15 मिनट जति पकाइदिने त्यस पछाडि यो लगभग रेडी हुन्छ अब हजुरहरूलाई म यो लास्ट पाकिसके पछाडि नै देखाउँछु है त अलिकति यो दुध उम्लिन्छ नि जस्तो कि यहाँ मेरो उम्लिन थाल्यो नि यहाँ हेर्न सक्नुहुन्छ क्यामेराम्यान अलिकति अगाडि आउनुहोस् यो उम्ल्यो नि उम्लिसके पछाडि अब ग्यासलाई सानो पार्ने 10-15 मिनट पकाउने छोपी छोपी पकाउनु छोपेर राख्ने त्यस पछाडि यो रेडी हुन्छ यसलाई चाहिँ नि साथीहरू हजुरहरूले पकाउँदाखेरि नि यसलाई चलाइ पकाउनुपर्छ होइन भने हजुरहरूको फेरि यो टाँसिने सम्भावना हुन्छ कि अब कुकरमा भए पो फ्यात्त सिटी लाग्छ भन्नु मजाले हुन्छ त अब यो त कराई हो यसमा त फेरि डर छ तलपट्टिबाट त्यही भएर यसलाई तरकारीहरू पकाएर चाहिँ चलाइ पकाउनु चाहिँ हेर्न सक्नुहुन्छ यसको लेभल कस्तो मजाले आइरहेछ मेरो चाहिँ टाइमर अझै 10 मिनट बाँकी नै छ म चाहिँ 15 मिनटको टाइमरमा राखेर फ्लेम पनि जम्मा 600 बनाएर राखेको छु एकदम मजाले आइरहेछ बास्ना चाहिँ फेरि मिठो आइरहेछ बराबरै अनि यसलाई म मजाले कम्प्लिट अब यो पाकिसके पछाडि हजुरहरूलाई देखाउँछु ल गाइस फाइनल्ली मेरो ढकनी रेडी भइसक्यो हेर्न सक्नुहुन्छ यस्तो मजाले पाकेको छ होइन यो अलिअलि दुध सुक्न आँटे जस्तो मात्र देखायो हो मजाले पाकिसकेको छ अब चाहिँ लास्टमा यसलाई अब ढकनी रेडी भइसक्यो धेरै टाइम पनि लाग्दैन हजुरहरूलाई यो ढकनी भइसके पछाडि मेच अचार पनि छ यसलाई म प्लेटिङ गरेर लास्टमा देखाउँछु त हजुरहरूलाई ल गाइस अब मेरो फाइनल प्लेटिङ भइसक्यो यो मेरो ढकनी यो मेरो अचार अनि साइडमा 2 पिस अफ क्युकम्बर इन्जोय यस्तो भयो तपाईँहरू पनि ट्राई गर्नुहोस् मिठो हुन्छ थ्याङ्क यू फर वाचिङ बाई बाई